आज हामीहरूको पासमा एउटा 25 नम्बरको क्वेशन छ, जुन सेट मोडल क्वेशन 10 को 25 नम्बरमा सोधिएको छन्। यदि a प्लस b प्लस c इक्वल टू पाई रेडियन भए प्रमाणित गर्नुहोस्। साइन a cos b cos c प्लस साइन b इन्टु cos c इन्टु cos a प्लस साइन c इन्टु cos a इन्टु cos b इक्वल टू साइन a इन्टु cos साइन ए इन्टु साइन बी इन्टु साइन सी प्रमाणित गर्नुपर्नेछ। गिभेनमा हामीलाई ए प्लस बी प्लस सी इक्वल टू पाई दिएका छन्। हामीलाई के गर्नुपर्छ भने और ए प्लस बी प्लस इक्वल टू यो पाई रेडियन माइनस सी। अब दुवैतर्फ साइनले गुणन गर्दा साइन ए प्लस बी इक्वल टू साइन पाई रेडियन माइनस सी। हामीले यहाँ दुवैतर्फ साइनले गुणन गरियो। अब यो पाई रेडियनलाई हामी 180 डिग्री मानौँ। अब साइन 180 डिग्री माइनस सीलाई थीटा मानेर गर्दाखेरि यहाँ साइन थीटा, थीटाको सट्टामा सी लेखौँ। अब अर्को दुवैतिर कोसले गुणन गर्दा कोस ए प्लस बी बराबर कोस पाई रेडियन माइनस सी। तो कोस 180 डिग्री माइनस सी इक्वल टू माइनस कोस थीटा, माइनस कोस सी। अब हामीहरू एलएचएस तिर आऊ। अब नाउ एलएचएस बराबर साइन ए इन्टु कोस बी इन्टु कोस सी प्लस साइन बी इन्टु कोस सी इन्टु कोस ए प्लस साइन सी इन्टु कोस बी। अब यो हाम्रो एलएचएस दिएका छन्। त पहिला हामीहरू यहाँदेखि लिएर हामी यहाँसम्म हेर्छौँ भने केही कमन मिलिरहेछ। यहाँ कस सी र कस सी पनि साझा छ भने यसलाई हामी कमन लिइहालौँ। कमनमा कस सी लिँदाखेरि यहाँ साइन ए इन्टु कस बी, यसलाई मिलाएर लेख्दा कस ए इन्टु साइन बी हुन्छ, प्लस जस्ताको त्यस्तै साइन सी इन्टु कस ए इन्टु कस बी। अब यो हाम्रो फर्मुलामा आइसक्यो। यो कसको फर्मुला हो भन्दाखेरि यो साइन ए प्लस बी को फर्मुला हो। यो बुझ्नका लागि मैले यस्तो गरेँ, तपाईहरू नलेख्नु। अब यहाँ कस सी यो कसको फर्मुला छ भने इन्टु साइन ए प्लस बी को फर्मुला, प्लस जस्ताको त्यस्तै सारिदेऊ साइन सी इन्टु कस ए इन्टु कस बी। अब यो साइन ए प्लस बी हामी गिभेनमा के लेखेछौँ, साइन ए प्लस बी इक्वल टू साइन सी। अब कस सी इन्टु यहाँ साइन सी प्लस साइन सी इन्टु कस ए इन्टु कस बी आयो। अब योमा केही कमन मिलिरहेछ भने कमन हामीलाई लिनुपर्छ। साइन सी र साइन सी दुवैपट्टि छ भने साइन सी कमन। अब कस सी प्लस कस ए इन्टु कस बी। अब यहाँ हामीहरूलाई दिमाग लगाउनु पर्ने के हो भने साइन सी र कस सी प्लस यहाँ हामी अंश र हरमा 2 ले गुणन गर्दा यहाँ 2 कस ए इन्टु कस बी बाई 2 लेख्न सक्छौँ। फेरि यो 2 र 2 क्यान्सल भइहाल्छ। अब साइन सी इक्वल टू, अब लसल हेर्दाखेरि यो 2 र यहाँ केही छैन भने 1 त 2 कस सी प्लस 2 कस ए इन्टु कस बी आयो। अब साइन सी मा 2 कस सी प्लस, अब यसको 2 कस ए इन्टु कस बी को फर्मुला के छ भने हामीले पढेका छौँ कि कस ए प्लस बी प्लस कोस ए माइनस बी।
यो हुन्छ बाई 2। अब यहाँ गर्नुपर्ने के छ भने साइन सी। अब यहाँ cos a प्लस b इक्वल टू माइनस cos c लेख्न सकिन्छ। गिभेनमा दिएको छ भने 2 cos c माइनस प्लस माइनस माइनस भयो cos c प्लस cos a माइनस b बाई 2। अब साइन सी र यो दुईवटा 2 cos c माइनस cos c बाँकी रह्यो कति cos c प्लस cos a माइनस b। अब हामी यो गुणामा छ भने यता पनि लेख्दा हुन्छ। अब यो यहाँ माइनस कमन लिनुपर्छ हामीलाई। साइन सी बाई 2 माइनस कमन लिँदाखेरि माइनस cos c माइनस cos a माइनस c बाई 2 र यो माइनस cos c को सट्टा हामीहरू यहाँ माइनस cos c को सट्टा cos a प्लस b लेख्न सकिन्छ। गिभेनमा दिएको छ। त्यसैले यहाँ cos a प्लस b अब माइनस cos a माइनस b। अब साइन सी बाई 2। अब यो माइनसले यसमा गुणा गर्दाखेरि यो माइनस cos a प्लस b र माइनस माइनस प्लस cos a माइनस b हुन्छन् भने यसलाई सुल्टा गरेर लेखौ cos a माइनस b। यो माइनसको मान अब यो फर्मुला कसको हो भने 2 साइन a इन्टु साइन b को cos a माइनस b माइनस cos a प्लस b फर्मुला रहेको छ। अब साइन c बाई 2 अब यो यसको सट्टामा यो फर्मुला लेखिदेऊ 2 साइन a इन्टु साइन b। यो भागमा 2 छ यो गुणामा 2 छ भने 2 2 क्यान्सल भइहाल्यो। यहाँ मिलाएर लेख्दाखेरि साइन a इन्टु साइन b इन्टु साइन c बराबर RHS प्रुभड। यो हाम्रो प्रुभड भइहाल्यो। एकचोटि सर हेरिहालौँ।